Dumpu Cello, a presentation of Zigme Media Production in association with Indigenous Television, sponsored by Himalayan Tech Service, San Francisco, USA. Co-sponsor, Restaurant Mandala, Kuala Lumpur, Malaysia. Main supporter, Ikigai Educational Consultancy Private Limited. Supported by Moktan Udayan Metal Private Limited, Kathmandu Kitchen Equipment, Fabricators and Suppliers, Indrani Homes Private Limited, Organic World Group Private Limited, Disom 518, Banking Partner, Rashtriya Vanija Bank Limited, Dress Partner, Goyalo Suppliers, Anbi Boutique, Furniture Partner, Isbaldo Home Furniture Private Limited, Dumpu Partner, Yangla Dumpu Dim, Studio Partner, Orpani Studio, Makeup Partner, Muskan Beauty Salon Academy and Boutique, Education Partner, Focus Education and Consultants Private Limited, Travel Partner, MD Adventures Travel and Tour Private Limited, Printing Partner, Express Design and Print, Media Partner, Indigenous Media Foundation, IndigenousVoice.com, Indigenous Community Radio Network, Indigenous Rights Foundation. नमस्कार अनि लसु फ्याफुल्ला जिग्मे मिडिया प्रोडक्सन र इन्डिजिनस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डम्पु सेलोको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक र श्रोतामा हार्दिक फ्याफुल्ला अनि अभिवादन। कार्यक्रम डम्पु सेलो इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालमा तपाईँले प्रत्येक शुक्रबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म हेर्दै आउनुभएको छ। कार्यक्रम डम्पु सेलो विशेषतः हामी संस्कृति र मनोरञ्जनको एउटा सङ्गङ्गको रूपमा हामीले विकास गर्दै ल्याउने प्रयास गर्दै आएका छौँ। यसै सन्दर्भमा आज हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई हामीले यहाँ आमन्त्रण गरेका छौँ र उहाँ सँगसँगै अतिथि कलाकारहरूलाई पनि हामीले यहाँ आमन्त्रण गरेका छौँ। कार्यक्रम डम्पु सेलोको आजको प्रस्तुतिमा फेरि सम्पूर्ण उपस्थित अतिथिगण र यहाँ दर्शक सबैलाई हामी स्वागत अनि अभिवादन गर्न चाहन्छौँ। आजको कार्यक्रमलाई भव्य बनाउन हामीले विभिन्न क्षेत्रका अतिथिहरूलाई आमन्त्रण गर्ने क्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय कान्छराम लामा तामाङज्यूलाई आमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रम डम्पु सेलोमा हामी स्वागत गर्न चाहन्छौँ र सँगसँगै उहाँको सफल कार्यकालको लागि हामी इन्डिजिनस टेलिभिजन, आइटिभी नेपाल, जिग्मे मिडिया प्रोडक्सन अनि डम्पु सेलो परिवार हार्दिक बधाई, हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। हामीलाई माया गरेर नेपालका आदिवासी जनजातिहरूको साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्यालजे लामा शेर्पा पनि यहाँ पाल्नु भएको छ। ग्यालजे लामा शेर्पाज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। त्यसै गरी आजको कार्यक्रममा ज्ञानेन्द्र घलान तामाङ हुनुहुन्छ, उहाँ कार्यकारी सदस्य हुनुहुन्छ तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी हामीसँग इन्द्रमाया तामाङज्यू पनि हुनुहुन्छ, उहाँ प्रबन्धक हुनुहुन्छ याम्बलिङ हाइड्रो पावर लिमिटेड सिन्धुपाल्चोकको, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी सुखराम तामाङ हुनुहुन्छ,
वहाँ केन्द्रीय सदस्य हुनुहुन्छ नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासङ्घ, उहाँलाई पनि हामी कार्यक्रम डम्पुसेलोको तर्फबाट यहाँबाट हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी हामीसँग पाइलट अध्ययनको लागि अहिले केही समयभित्रै अमेरिका प्रस्थान गर्ने तयारीमा रहनुभएका दिपेन्द्र घिसिङ पनि हुनुहुन्छ। दिपेन्द्र घिसिङलाई पनि हामी यहाँबाट स्वागत मात्र होइन उहाँको उज्जवल भविष्यको पनि हामी कामना गर्न चाहन्छौँ। दिपेन्द्रजीले आफ्नो पाइलट अध्ययनको लागि उहाँले 1 रुपियाँ अभियान सञ्चालन गरेर उहाँ अमेरिकाको भिजा पनि पाएर उहाँ जाने तर्खरमा हुनुहुन्छ। तपाईँको अध्ययनको बारेमा पनि अहिले हामी थोरै छलफल गर्छौँ र उहाँ यहाँलाई पनि हामी कार्यक्रम डम्पोसेलोमा स्वागत गर्न चाहन्छौँ। त्यसै गरी यहाँ कृष्ण लामाज्यू पनि पाल्नुभएको छ, कृष्ण लामालाई पनि हामी कार्यक्रम डम्पोसेलोमा फ्याफुल्ला भन्न चाहन्छौँ। यहाँ उपस्थित सम्पूर्ण दर्शक अनि हामीलाई हेरिरहेका दर्शक श्रोता सबैलाई हामी अभिवादन फ्याफुल्ला भन्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा म अब आजको प्रस्तुतिको लागि हामीले अतिथि कलाकारहरूलाई आमन्त्रण गरेका छौँ। आजको प्रस्तुतिका लागि हामीले बलबहादुर वाइवा तामाङलाई यहाँ आमन्त्रण गरेका छौँ। बलबहादुर तामाङलाई साथ दिनको निम्ति सदाझै मसँग हुनुहुन्छ सुरेश तामाङ अनि सृजन आले मगर। बलबहादुर तामाङ बलबहादुर वाइवासँग आज सेलो गाउँदै हुनुहुन्छ गीता युञ्जनज्यूले। तपाईँलाई थाहा छ गीता युञ्जनले डम्पु सेलोको पहिलो अङ्कमा गीत गाउनुभएको थियो कलकत्ते काइयो। धेरै दर्शकले रुचाउनु भएको छ हामीलाई, गीता युञ्जनलाई अनि मिलन लामालाई। आज हामीले फेरि धेरै दर्शकको माग र युट्युबमा पनि धेरै दर्शकले हेर्नुभएको हुनाले गीताजीलाई आज पनि हामीले आमन्त्रण गरेका छौँ। र गीताजीलाई साथ दिनको निम्ति हामीसँग बालिका तामाङ हुनुहुन्छ। बालिका तामाङसँगै मेन्दु पाखरिन पनि हुनुहुन्छ। हामी अतिथि कलाकारहरूलाई कार्यक्रम डम्पुसेलोमा डम्पुसेलो गाउनको निम्ति स्वागत गर्दै हाम्रो अतिथि कलाकारहरूलाई साथ दिनको निम्ति हाम्रो वाद्यवादक साथीहरू तम तयार हुनुहुन्छ। वाद्यवादक साथीहरूमा किबोर्डमा हुनुहुन्छ जिग्मेदोङ, अक्टोप्याडमा हुनुहुन्छ लवाङ लामा, टुङ्नामा प्रभात लो तामाङ, गिटारमा दिलीप तामाङ, बेस गिटारमा हुनुहुन्छ रमेश सुवेदी अनि डम्फु र मादलमा हुनुहुन्छ दिपेश राई र बाँसुरीमा हुनुहुन्छ सङ्गीत लामा। वाद्यवादक साथीहरूको परिचय सँगसँगै यो हो कार्यक्रम डम्पुसेलो। कार्यक्रम डम्पुसेलोलाई स्पोन्सर गरेको छ हिमालयन ट्याक्स सर्भिस सान फ्रान्सिस्को युएसएले। अनि यो कार्यक्रमको मेन सपोर्टर रहेको छ इकिगाई एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेड, अनि सपोर्टर रहेको छ मोक्तान वुड एन्ड मेटल प्राइभेट लिमिटेड, काठमाडौँ किचन इक्विपमेन्ट फेब्रिकेटर्स एन्ड सप्लायर्स, इन्द्रेणी होम्स प्राइभेट लिमिटेड, अर्ग्यानिक ओल्ड ग्रुप प्राइभेट लिमिटेड, डिक्स होम फाइबर नेट। ब्याङ्किङ पार्टनर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। फर्निचर पार्टनर रहेको छ पिस बौद्ध ओम फर्निचर प्राइभेट लिमिटेड। ड्रेस पार्टनर रहेको छ अनबी बुटिक एन्ड गोइलो सप्लायर्स। एजुकेसन पार्टनर रहेको छ फोकस एजुकेसन एन्ड कन्सल्टेन्ट प्राइभेट लिमिटेड। ट्राभल पार्टनर रहेको छ एमडी एडभेन्चर ट्राभल एन्ड टुर्स प्राइभेट लिमिटेड। डम्पु पार्टनर रहेको छ याङ्ला डम्पु थिम। मेकअप पार्टनर रहेको छ मुस्कान ब्युटी सेलोन एकाडेमी एन्ड बुटिक। अनि स्टुडियो पार्टनर रहेको छ अर्पण स्टुडियो। अनि प्रिन्टिङ पार्टनर रहेको छ एक्सप्रेस डिजाइन एन्ड प्रिन्ट। अनि मिडिया पार्टनर रहेको छ इन्डिजिनियस मिडिया फाउन्डेसन, इन्डिजिनियस राइट्स फाउन्डेसन, इन्डिजिनियस भोइस डट कम अनि इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क। हाम्रा स्पोन्सर मेन स्पोन्सर अनि हाम्रा सपोर्टर्स अनि मिडिया पार्टनर्स सबैलाई हामी कार्यक्रम डम्पुसेलोमा हामी धेरै धेरै डम्पुसेलोको तर्फबाट हामी धेरै धेरै धन्यवाद र सम्झना चाहन्छौँ। कार्यक्रम डम्पुसेलोमा छौँ हामी। कार्यक्रम डम्पुसेलोलाई अझ भव्य बनाउनको निम्ति हामीले
माननीय मन्त्रीज्यूलाई यहाँ आमन्त्रण गरेका छौँ र मन्त्रीज्यू सँगसँग विभिन्न क्षेत्रका अतिथिज्यूहरू पनि हुनुहुन्छ। हामी उहाँहरूसँग पक्कै पनि भलाखुसारी गर्नेछौँ। मन्त्रीज्यूसँग विशेष गरी डम्फु सेलोको बारेमा, डम्फु संस्कृतिको बारेमा र ऊर्जाको बारेमा पनि हामी थोरै छलफल गर्छौँ। अहिलेका लागि हामी मन्त्रीज्यूको अगाडि रहेको छुमीमा दीप प्रज्वलन गर्नुभई आजको कार्यक्रम शुभारम्भ गरिदिनु निम्ति म अनुरोध गर्न चाहन्छु। मन्त्रीज्यूलाई यो शुभारम्भको लागि हार्दिक धन्यवाद छ। कार्यक्रम डम्फु सेलोतर्फबाट मैले अघि नै पनि जानकारी गराइसकेँ, मन्त्रीज्यूसँग नेपालमा ऊर्जा उत्पादनको विषयमा हामी छलफल गर्छौँ र आज ऊर्जा मन्त्रीज्यू नै यहाँ पाल्नु भएको हुनाले मैले इन्द्रमाया तामाङज्यूलाई पनि यहाँ आमन्त्रण गरेको छौँ। उहाँ याम्बलिङ हाइड्रो पावरको उहाँ प्रबन्धक हुनुहुन्छ। ऊर्जा क्षेत्रमा कार्यरत व्यक्तित्वहरूलाई निमन्त्रणा गर्ने, छलफल गर्ने भन्ने हाम्रो उद्देश्य रहेकोले आजको कार्यक्रममा हामीले मन्त्रीज्यूलाई र त्यस क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ र पक्कै पनि नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्षज्यू पनि हुनुहुन्छ, सकेसम्म उहाँसँग पनि आज हामी छलफल गर्छौँ। होइन भने कुनै पनि कार्यक्रममा हामी उहाँलाई प्रमुख अतिथिको रूपमा फेरि आमन्त्रण गर्ने बाचा गर्दै आजको लागि अतिथि कलाकारज्यूहरूलाई आफ्नो प्रस्तुति प्रस्तुत गर्दाको निम्ति म यहाँबाट अनुरोध गर्न चाहन्छु। राम्रो बौद्धको खाइबाको थाङ्का त राम्रो बौद्धको खाइबाको जम्का भेट भयो जन र वाइबाको थाङ्का त राम्रो बौद्धको खाइबाको जम्का भेट भयो जन र वाइबाको ढाकैमा बोलाकी घरबाट हिँड्दाखेरि हतार भाथ्यो घरबाट निस्किन तिमीलाई देख्दा मन लाग्छ झिस्किन हतार भाथ्यो घरबाट निस्किन तिमीलाई देख्दा मन लाग्छ झिस्किन नाकैमा बोलाकी
मेरै झल्को आइरन थियो गीताको धेरै झल्को आइरन थियो गीताको आज पुग्यो यो मनले चिताको धेरै झल्को आइरन थियो गीताको आज पुग्यो यो मनले चिताको ठक्कै म बुझ्नै गाह्रो त्यो मनमा कस्तो त देखिँदैन बेभाको जस्तो त बुझ्नै गाह्रो त्यो मनमा कस्तो त देखिँदैन बेभाको जस्तो त नाकै म बोला कि ए नाकै म बोला कि मन पर्ने अर्कै भन्न खोजी थे मैले त गीत गाउँदै डम्फुको तालामा गीत गाउँदै डम्फुको तालामा छोइदिउ लाइरहन्छ कालामा गीत गाउँदै डम्फुको तालामा छोइदिउ लाइरहन्छ कालामा पर्ने दौतरी भेट्यो घरबार होला कि मन पर्ने दौतरी भेट्यो घरबार होला कि हे घरबार होला कि ऋतु बाँकी छ कि न हो छैन रहेछ जङ्बा बैसाले मातेको रहेछ जङ्बा बैसाले मातेको
त कस्ती छ मन्त्री जुले हेर्नु त कस्ती छ टल्ल हेर्दै आउनु भएको छ उहाँले पनि ए छुँदा पनि दाग लाग्न जस्ती छ मन्त्री जुले हेर्नु त कस्ती छ छुँदा पनि दाग लाग्न जस्ती छ नक्कैमा बोलकी ए नक्कैमा बोलकी मन पर्ने दौतरी भेट्यो घर पढ़ने हो भानी नहीं हुन्ना मान्छे राम्री छिनेको त्यो कम्बर मान्छे राम्री छिनेको त्यो कम्बर पाइलट त झन् जिस्किन एक नम्बर मान्छे राम्री छिनेको त्यो कम्बर पाइलट त झन् जिस्किन एक नम्बर जस्तो पाउँदैन छोरी झैँ देख्छ विवाह मृत्यु
तिम्रो लागि म जस्तो देउतै हो देउतै त हो तिम्रो लागि म जस्तो देउतै हो तिम्रो मेरो उमेर त एउटै हो तिम्रो लागि म जस्तो देउतै हो तिम्रो मेरो उमेर त एउटै हो नाकै म बोला कि ए नाकै म बोला कि मन पर्ने दौतरी भेट्यो घर बार होला कि मन पर्ने पीडा पर्दा कसको मन रुन्न बोलचाल हुन्छ भो हाम्रो बेहुन्न इनको घरमा म जस्तो बाउरै छ अनुहार मिल्छ नि त कति मान्छेहरूको होइन इनको घरमा म जस्तै इनको घरमा म जस्तै बाउरै छ मेरो अनुहार परेको आज पाइलट पट्याउने दाउरै छ इनको घरमा म जस्तै बाउरै छ आज पाइलट पट्याउने दौरै छ नाकै म बोला कि ए नाकै म बोला कि मन पर्ने दौतरी भेट्यो घर बार होला कि मन पर्ने दौतरी भेट्यो घर बार होला कि ए घर बार होला कि रसो मनकै कुरा भन्दियो सायता गाउनै छोड्थे उनीलाई पाए त आशा मात्रै गरौ त म मरो आशा मात्रै गरौ त म मरो मन्त्री जुनी हेर्दैछन् एकरो आशा मात्रै गरौ त म मरो मन्त्री जुनी हेर्दैछन् एकरो नाकै मन्त्री जिउलाई लास्छ है फ्याफुल्ला
तिम्रो लगन को संग जुर्छा ता म भए पाइलट मन्त्रीज्यू के था तिम्रो लगन को संग जुर्छा ता मन्त्री पाए के गर्ने सुर्छा ता तिम्रो लगन को संग जुर्छा ता मन्त्री पाए छोडी पाइलटलाई जाँदैछ विचार गर अमेरिका जाँदैछ हामीलाई छोडी पाइलटलाई जाँदैछ विचार गर अमेरिका जाँदैछ नक्कैमा बोलागी ए नक्कैमा बोलागी मन पर्ने दौतरी भेट्यो घर बार अमेरिका गएपछि कुइरेनीले छोड्दैन उनलाई त किन भुल्यो मायाको गुणलाई त कुइरेनीले छोड्दैन उनलाई त नक्कैमा बोलागी ए नक्कैमा बोलागी मन पर्ने दौतरी भेट्यो घर बार होलागी मन पर्ने गीत
कुरा गीतैमा सीमित मन्त्रीज्यू पाइलटज्यू यहाँहरू हेरेको हेरे गीतको कुरा गीतैमा सीमित हेर्दै जानुस् मेरै हो यो गीत गीतको कुरा गीतैमा सीमित हेर्दै जानुस् मेरै हो भन्छन् आँखाले देखेको हो नि यो त हो पाइन भन्छन् आँखाले देखेको अनुहार होइन भाग्यमा लेखेको पाइन भन्छन् आँखाले देखेको अनुहार होइन भाग्यमै लेखेको ढाकैमा बोला कि मनपर्ने दौतरी रे त्यो घर बरौला कि मनपर्ने दौतरी रे त्यो घर बरौला कि ए घर बरौला कि लसो आखिर तिमले परा हो मना त कहिले छौ मग्नलाई भन त उता बोलाउला नै भन विचार मन्त्रीज्यू पाइलटज्यू है तिमलाई उता बोलाउला नै भन मन्त्रीज्यू र पाइलटलाई बाई भन तिमीलाई उता बोलाउला नै भन मन्त्रीज्यू र पाइलटलाई बाई भन Ha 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 ha
यो माया को संसार मा पसौला हुँदैन यो माया को संसार मा पसौला राजा रानी भएर बसौला यो माया को संसार मा पसौला राजा रानी भएर बसौला आकै म बोला कि ए नाकै म बोला कि मन पर्ने दौतले भेट्यो घर बनाउला कि मन पर्ने तिम्रो लागि यो जानै फल्छु म आउन छेउमा अंगालो हाल्छु म तिम्रो लागि यो जानै फल्छु म आउन छेउमा अंगालो हाल्छु म नाकैमा बोला कि ए नाकैमा बोला कि मन पर्ने यो मिठो भाकाको लागि बलबहादुर वाइबा र गीता योञ्जनको टिमलाई धेरै धेरै धन्यवाद छ कहिले मन्त्रीकोमा कहिले पाइलटकोमा हुँदा हुँदा आफैले पट्याएर लाने भइसकेको अवस्था छ यो मिठो प्रस्तुतिको लागि हामी यहाँहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छौँ यो मिठो भाका तयार गर्नुभएको थियो शब्द जीवन बमजन र सङ्गीत सानु बाबु घिसिङ अनि स्वर सानु बाबु घिसिङ र इन्दिरा गोले उहाँहरूलाई पनि हामी यहाँबाट सम्झिन चाहन्छौँ तपाईँहरू यो मिठो सिर्जना तयार नगरिदिनु भएको भए सम्भवतः आज हामीले प्रस्तुत गर्न पाउँदैन थियो भन्ने लाग्छ
यस अर्थमा सम्पूर्ण स्रष्टा सर्जकलाई हामी डम्फुसेलोको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। कार्यक्रम डम्फुसेलोमा हामीले विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने क्रममा हामीसँग माननीय मन्त्रीज्यू हामीसँग हुनुहुन्छ, त्यसै गरी तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका कार्यकारी सदस्य हाम्रो ज्ञानेन्द्र खान पनि हुनुहुन्छ, नेपालका आदिवासी जनजातिहरूको साझा संस्था नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्यालजी शेर्पा लामाज्यू पनि यहाँ हुनुहुन्छ, र अब चाँडै नै अमेरिका पाइलट अध्ययनको लागि अमेरिका प्रस्थान गर्न लागेका हाम्रा दिपेन्द्र घिसिङ पनि यहीँ हुनुहुन्छ, र सँगसँगै याम्बलिङ हाइड्रो पावरका प्रबन्धक इन्द्रमाया तामाङज्यू पनि यहाँ हुनुहुन्छ। इन्द्रमाया तामाङज्यूको बारेमा त धेरैले नै थाहा छैन होला, धेरै पुरानो गायिका पनि हुनुहुन्छ, कुनै बेला अहिले चाहिँ धेरै भयो उहाँले छोड्नुभएको, कुनै बेला उहाँले गाउनुभएको प्रगतिशील गीत पनि हामी कुनै बेला सुन्छौँ डम्फुसेलोमा। आज चाहिँ हामी माननीय मन्त्रीज्यू कान्छीराम तामाङज्यूसँग थोरै भलाकुसारी गर्छौँ। समग्रमा आज जसरी तपाईँले अवलोकन गर्नुभयो मन्त्रीज्यू, बलबहादुरजी र गीताजीको र उहाँको टिमको प्रस्तुति यहाँलाई कस्तो लाग्यो? धन्यवाद कार्यक्रम सञ्चालकज्यू र यो डम्फु समूहको सम्पूर्ण कलाकार साथीहरू। मलाई के लाग्यो भने अब यो गीतमा जुन हाम्रो बलबहादुरजी र गीता बहिनीले असाध्यै राम्रो कुराहरू गर्नुभयो, अन्त्यमा गएर उहाँहरू दुईजना मिल्नुभयो, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। सर्वप्रथम त यो गीतको विषयमा धेरै एउटाले एउटै गर्छ, एउटाले एउटा गर्छ, त्यसरी गीतहरू सिक्ने हो। हामी राजनीतिमा बोल्दाखेरि अहिले के बोल्ने, कताबाट बोल्ने, कताबाट चाहिँ जनताहरूलाई कसरी खुसी पार्ने भन्ने जस्तो, उहाँहरूको गीतमा पनि कसलाई रुचाएर हुन्छ, कसलाई बिचाएर हुन्छ, कसलाई हँसाएर हुन्छ, आफू अगाडि बढ्ने हो। यो दुवैजना बलबहादुरजी र बहिनी गीतालाई म मेरो तर्फबाट र म अहिले नेपाल सरकारको मन्त्रीको तर्फबाट यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यकाल उत्तरोत्तर प्रगतिको म शुभकामना दिन चाहन्छु। जुनै चिजलाई पनि काम गर्दाखेरि नातिकन सिरियस लिएर अगाडि बढ्यो भने सफल हुन्छ, र कामलाई अलिकति होइन भइहाल्छ म गरिहाल्छु भन्ने तरिकाले गयो भने त्यसको पनि सम्भव राम्रो हुँदैन। जस्तै हाम्रो भाइ पाइलट पढ्न जानलाई अमेरिका जान लागेर छ, तपाईँलाई नि मेरो शुभकामना छ, र हामीले गर्ने सहयोगहरू के छ अब कतै छ भने हामीलाई पनि भन्नु होला, र तपाईँले नि त्यहाँ जाँदाखेरि हामी तामाङ जातिहरू अलिकति छुच्चै हुन्छ, अलिकति लाज मान्छ काम गर्दाखेरि, र हामीले त्यहाँ गएर पाइलट पढ्दाखेरि पनि त्यहाँ सबभन्दा कुरा के हो भन्दाखेरि त्यहाँ पाइलट पढ्न जाने पढेर त ठिकै पढ्ने काममा आफ्नो होला, तर त्यहाँको इन्जिन हेर्ने कामहरू र आफूले जाने कामहरू ब्रेक दिन लिएर ह्यान्डल दिन ल्याएर सारा चिज त्यसको हेर्ने, र तपाईँले त्यहाँको मानिसहरू जाँदाखेरि तपाईँले एउटा राम्रो खालको टालो गोजीमा राख्ने सफा खालको, र त्यो प्लेनलाई सिक्दाखेरि नै आफूले चाहिँ त्यो चाहिँ पाइलट गुरुहरूले एकतिर राख्दाखेरि पनि तपाईँले त्यो प्लेनमा गएर पुछिरहने कहाँ छ दागीहरू मैलोहरू त्यसले ध्यान दिने हो आफूले, त्यसपछि त्यहाँ गुरुले नि ओहो यो यो त नेपालबाट आएको एउटा चाहिँ बुद्ध धर्म मान्ने मान्छे, यसले यति काम यहाँ अहिलेदेखि नै यसले चाहिँ यो काममा चाहिँ सिक्नु राम्रो खोजेको रहेछ है भन्ने कुरो त्यो चाहिँ त्यहाँको पाइलटहरूको नजरमा बस्यो भने तपाईँलाई उहाँले हरेक चिजको चाहिँ कामहरू सिकाउँछ। यो पाइलट पढ्ने पाइलट पढेर आउने भन्ने कुरो एकदमै पहिला धेरै अप्ठ्यारो चाहिँ कुरा भन्थ्यो, अब अहिले पाइलट करिब अमेरिकामा एघार महिनामै पाइलट भएर आउँछ, त्यसपछि आएर पनि उहाँले रहर त ठुलो गर्नुभएको छ, करोड जति खर्च हुन्छ यो एघार महिनामा, तर यहाँ आएर पनि हाम्रो जातको माथि राम्रो खालको माथि घुमाउने खालको मानिसहरू छैन। भोलि उहाँले पढेर आएर मात्र पनि यहाँ काम भएन भने उहाँ फेरि एकचोटि दुई चार पाँच छ महिना एक महिना दुई महिना जित उहाँको दिमाग फेरि अर्कै तरिका हुन्छ, म किन पढ्नु गएको छ पाइलट, मैले कामै पाएन भन्ने कुरो, त्यस्तो खालको तपाईँको सोचाइ यहाँ आएपछि हुन्छ। त्यो सोचाइलाई आफूले कन्ट्रोल गरेर र आफूले राम्रोसँग त्यहाँको चाहिँ प्रमाणपत्र ल्याएर
त्यो पढ्नलाई र त्यो चाहिँ चलाउनु ठुलो कुरो होइन, त्यसको भित्रको चिजहरू नै कन्ट्रोल गर्ने, कुहिरोमा कुन कुन हिसाबमा लाने, उडाउँदाखेरि कति टनमा उडाउने, राख्दाखेरि कति टनमा राख्ने, यस्तो कुराहरू तपाईँले विशेष ध्यान दिएर चाहिँ यहाँ इन्टरभ्यू हुन्छ उहाँको, यहाँ उहाँलाई दुई तिनवटा चाहिँ इन्टरभ्यू हुन्छ, उहाँबाट उहाँको लाइसेन्सले मात्रै यहाँ उहाँले चलाउनु पाउनुहुन्न, यहाँ आएपछि फेरि उहाँलाई नागरिक उड्डयन प्राधिकरणले इन्टरभ्यू लिन्छ, त्यसमा पास हुनुपर्छ। त्यो बेलामा तपाईँले विशेष ध्यान, तपाईँलाई फेरि त्यहाँ फेल भयो भने फेरि तपाईँलाई चाहिँ सात महिना आठ महिना फेरि तपाईँलाई त्यहाँ फेरि लाइसेन्सको लागि ट्राई गर्नु पाइँदैन। त्यो बेलामा तपाईँले चाहिँ राम्रोसँग तपाईँले अध्ययन गरेर आउनुभयो भने त्यो पाइलटको कामलाई यहाँ नागरिक उड्डयन प्राधिकरणले इन्टरभ्यू लिँदाखेरि, ट्राई लिँदाखेरि तपाईँ पास हुनुहुन्छ भयो भने तपाईँले फेरि यहाँको लाइसेन्स पाउनुहुन्छ। फेरि भएन भने तपाईँले फेरि ट्रेनिङ गर्ने, फेरि त्यो चाहिँ सबै गर्ने, त्यस पछाडि यहाँको लाइसेन्स लिएपछि फेरि उहाँ फेरि त्यो यहाँ लाइसेन्स लिएर फेरि उहाँ अलमल्ल हुनुहुन्छ। त्यो लाइसेन्सले यहाँ लाइसेन्स दिन्छ त्यहाँ दिँदैन, मालिकले यत्रो चाहिँ अरब पर्ने प्लेन तपाईँलाई चाहिँ एकैचोटि दिँदैन। फेरि त्यसलाई पनि बिस्तारै बिस्तारै मिलाउँदै कसरी हुन्छ त्यसलाई च्यानल मिलाएर त्यसरी जानुपर्छ। तपाईँले राम्रो, तपाईँ तामाङको छोरो, हाम्रो चाहिँ के अरे विजय मोक्तानहरू जस्तो, अहिले महिलाहरू दुईवटाले चाहिँ मलेसिया उडाउँछ यहाँबाट, महिला दुईवटाले त्यस्तो तरिकामा तपाईँले जस्तै विजय लामेल जस्तो कामहरू गरेर अगाडि बढ्नुभयो भने त्यसको तपाईँ सफल हुनुहुन्छ र तपाईँ फेरि आँतिनुभयो। अघि गीत गाउँ गीत कुनै आँतिनु हो नि एकचोटि त, त्यस्तै गीत गाएर कता छिटो गर्नु कता बोल्नु भन्ने काममा त्यसमा जानुभयो भने तपाईँलाई पाइलट पढेर आएर पनि तपाईँलाई धेरै समस्याहरू पर्छ। त्यो समस्यालाई तपाईँले चाहिँ समाधान गर्ने कामहरू गर्नुहोस्। तपाईँलाई मेरो शुभकामना छ, तपाईँ जति एउटा तामाङको छोरो पाइलट पढ्नलाई जानुभएको छ, तपाईँलाई मेरो तर्फबाट र तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँ पाइलट भएर आउनुहोस्, हामीले पनि गर्ने ठाउँमा हामी सहयोग गरेर कहाँ कहाँ गयौँ। तपाईँ आफै क्वालिफाइड हुनुपर्छ, पाइलटमा केही पनि कसैले भन्छन् केही लाग्दैन, त्यसलाई चाहिँ तपाईँले एकदम पाइलट जस्तो कुरा मेत्रो चाहिँ भनौँ न 50-औँजना चाहिँ लगेर जाने चाहिँ पाइलटलाई यसरी कसैको सोच लाएर कुनैलाई मन्त्रीले भनेर कुनै कर्मचारीले केही पनि हुँदैन, तपाईँ आफै क्वालिफाइड हुनुपर्छ भन्ने कुरो तपाईँले मैले अहिले नै तपाईँले किन मेरो हेलिकप्टर पनि थियो पहिला, मैले पछि मेरो मैले हेलिकप्टर बेचिदिएँ होइन, मैले प्लेनको विषयमा पनि केही कुरोहरू बुझिएको भएर तपाईँलाई मैले यो अनुरोध गरेँ। तपाईँ एकदम सिरियस भएर नआत्तिकन काम पाएन भनेर नआत्तिनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद छ। मन्त्रीज्यूसँग ऊर्जा सम्बन्धी छलफल गर्ने भनेको दिपेन्द्रजीसँग अलिकति सान्दर्भिक अथवा केन्द्रित हुनुभएको हुने, अहिले खाता लगाइदिउँ न मन्त्रीज्यूको तर्फबाट दिपेन्द्रजीलाई। ल धन्यवाद छ मन्त्रीज्यूलाई, एकदम धन्यवाद छ र दिपेन्द्रजीलाई शुभकामना पनि छ। मन्त्रीजी तपाईँले दिपेन्द्रजीलाई शुभकामना तपाईँको अनुभव पनि भएको हुनाले त्यो सेयर पनि गरिदिनु भयो। यो सन्दर्भमा ऊर्जा मन्त्री पनि तपाईँ हुनुभएको हुनाले अनि तपाईँको छेउमा ऊर्जा उत्पादक पनि त्यहाँ हुनुभएको हुनाले नेपालको हामीले बत्ती बाल्ने होइन, यो सन्दर्भमा नेपालमा ऊर्जाको अवस्था चाहिँ अहिले कस्तो छ? थोरै अब तपाईँले त ऊर्जाको क्षेत्र कुरा गर्ने हो भने यो देशमा सबैभन्दा आर्थिक आम्दानी हुने देशमा बनाउने कुरा भने ऊर्जा हो। जस्तै अहिले ऊर्जा क्षेत्रमा हामी कसरी गर्ने मङ्सिरसम्ममा हामी 550 मेगावाट बत्ती बाल्नलाई हामी तयारी भएर बसिरहेको छौँ। भोटेकोसीमा 102 मेगावाटको हामी 1.5-2 महिनाभित्रमा असोजभरिमा त्यहाँ बाल्नेमा छु। त्यसपछि चिलिमी माथि चाहिँ यो चाहिँ सम्झन उदापट्टि यो चाहिँ रोसुवामा बालमा चाहिँ हामीले चाहिँ त्यहाँ गर्दाखेरि हामी 250 मेगावाट हामी नेपाल सरकार विद्युत प्राधिकरण अन्तर्गत हामीले चाहिँ बत्ती बाल्नेमा छौँ। त्यसपछि उहाँहरू जस्तै प्राइभेट कम्पनीहरूले 300 मेगावाट जति मङ्सिरसम्ममा हामी 300 मेगावाट जति गऱ्यो भने हामी 550 मेगावाट हामीहरू मङ्सिरभित्रमा बत्तीहरू बाल्दैछौँ। तर यो बत्ती बाल्ने कुरामा अघि एकछिन यहाँ बत्ती गयो हामीले त केही पनि भएन, तर यो होल यति यति बल चाहिँ करिब करिब नेपाल सरकारलाई विद्युत प्राधिकरणलाई करिब करिब 5 लाख जति घाटा पऱ्यो होला एकचोटि। यो कमसेकम 20-15 मिनट बत्ती जाँदाखेरि होल्ड बत्ती एरिया बत्ती जाँदा त्यस्तो हुन्छ। यो ऊर्जाको चाहिँ कस्तो हुन्छ भने बत्तीको विषयमा चाहिँ असाध्यै अहिलेको यो देशलाई सोच र आर्थिकको चाहिँ जुन वृद्धि गर्नेहरू आर्थिक जो चाहिँ देश बनाउ नेपाल बनाउन लागि अरू कुनैबाट पनि हुने होलामा छैन।
जति यो विद्युत उत्पादन गर्यो जति हामीले इन्डियामा बेच्यो जति बङ्गलादेशमा बेच्यो त्यति नै यो देश बन्छ र अहिले देशको लागि हामीहरू अहिले 24 खरब ऋण हामीलाई नेपालमा कति एकजनाको भागमा कति पर्छ 24 खरब डिभाइड गर्दाखेरि यो देश अन्तिम अर्न पुगिया छ यो तिर्नु सक्यो अब मिना गरिदियो राष्ट्रले मिना गरिदियो भने त 24 खरब रुपियाँ तिर्नु परेन होइन भने यो 24 खरब रुपियाँ तिर्नु सकेन भने हामी नेपाली हुँदैन यो नेपालमा कुन को हामीलाई बाहिर अब अर्काले ऋण खाएपछि त उसको देश हुनसक्छ यो त्यो हिसाबले यो ऊर्जा मन्त्रालयले विद्युत प्राधिकरण ऊर्जा मन्त्रालयले यो 24 खरब ऋण यही हामी चाहिँ विद्युतबाट चाहिँ हामी ऊर्जा मन्त्रालयबाट तिर्नलाई हामी अगाडि जोडसँग कसिएर चाहिँ हामी अगाडि लागेको छौँ हामी पक्कै पनि अहिले फेरि विद्युत प्राधिकरणको कुरा गर्दाखेरि अहिले सरकारी निकायहरूमध्येमा विद्युत प्राधिकरण मात्र अहिले नाफाको संस्था भनेर पनि हामी सुन्छौँ तपाईँले फेरि ऋणको पनि सन्दर्भ जोड्नुभयो यो सन्दर्भ जोडिरहँदा तपाईँ आफै पनि रामेछापबाट सङ्घीय संसदमा प्रतिनिधित्व गर्नुभएको छ कार्यकारी निर्देशक पनि तपाईँकै जिल्लाको कुमान घिसिङ हुनुहुन्छ तपाईँहरू मिलिसकेपछि त यो तिर्नेदेखि बत्ती बाल्ने काम त सजिलै गर्न सक्नुहुन्छ होला नि होइन मन्त्रीज्यू कि अथवा के छ होइन यसो छ कुलमानजीहरू म मात्र मिलेर बत्तीको पैसा तिर्नु सकिँदैन हामीले के छ भने उत्पादन गर्नु छिटोभन्दा छिटो उत्पादन गर्नु पऱ्यो जस्तै उहाँको चाहिँ उहाँ हाइड्रो पावरको हुनुहुन्छ उहाँहरूले छिटो उत्पादन गर्नु सक्यो भने र हामीले त्यसपछि त्यसलाई चोटको चाहिँ हामीले कन्ट्रोल गर्नु सक्यो र कर्मचारीले राम्रोसँग चाहिँ कन्ट्रोल अघि मैले यहाँबाट कर्मचारीसँग कुरा गरेँ यहाँ कार्यक्रम छ कर्मचारीहरू अलिकति अल्छिनी छ साझा छ बत्ती झुन्डिँदाखेरि चाहिँ करेन्टहरू लाग्ने सम्भावना छ त्यो हिसाबले कुलमान्डाजी र म मात्र मिलेर ऋण तिर्नु सक्दैन सबै देशको राष्ट्र नै मिल्नु छ यो हाम्रो नेपालकै सबै चाहिँ राजनीति गर्नेदेखि सबै मिल्यो भने यो ऋण तिर्नलाई छिटै हुन्छ यो सन्दर्भ जोडिरहँदा तपाईँको तपाईँ मान्य हुनुभन्दा अगाडि पनि तपाईँको बारेमा हामी सुन्थ्यौँ मिडियामा मान्य भइसकेपछि झन् हामीले सुन्ने मौका पाइहाल्यौँ अब त अहिले मन्त्री हुनुभएको छ मान्य हुनुभन्दा अगाडि पनि तपाईँले त आफ्नो क्षेत्रमा प्रत्येक गाउँपालिकामा एम्बुलेन्स मार्फत जनताको सेवा पनि गर्नुभएको होइन अहिले चाहिँ तपाईँ मन्त्री भइसक्नु भएपछि कान्छराम लामा कान्छराम तामाङलाई चाहिँ रामेछापका जनताले के आशा गर्दो रहेछ के छ अनुभव तपाईँको मैले रामेछापको मेरो आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई मैले 14-13 एम्बुलेन्स एउटा सम्मान दिएको छु मैले मेरो व्यक्तिगत तर्फबाट बुवा आमाको नाममा त्यसै मैले बाटो करिब करिब झन्डै 100 किलोमिटर जति बाटो व्यक्तिगत बाटोहरू खनिदिएको छु मैले तपाईँ सुन्नुभयो होला रामेछापको गौसरा भन्ने ठाउँ एकदमै विकट ठाउँ हो म 74 चुनाव उठेर त्यहाँ जाँदाखेरि म चाहिँ दोलाखा भएर सिन्धुपाल्चोक भएर रामेछाप छोएर चाहिँ गौसरामा म राति 12:30 बजे राति पुगेँ बाटै रहेनछ पछि म 74 चुनाव हारे पनि मैले 72 दिन जति लागेर हामीले मैले डोजर व्यवस्था गरेँ हाम्रो त्यहाँको मानबहादुर लामा एकजना हुनुहुन्छ पुँडीको उहाँले डिजेलको व्यवस्था गरेर हामीले त्यो बाटो तुरुन्तै मैले चुनाव हारे पनि मैले त्यो बाटो खनिदिने पनि मैले गरेँ त्यसपछि मैले कोभिडको बेलामा पनि 6 महिना 11 गते चैतको 11 गते कोभिडको चाहिँ भयो त्यसपछि चाहिँ सबै बन्द हुँदाखेरि मैले 14 गतेबाट भदौ 1 गतेसम्म लागि रामेछापको सम्पूर्ण सबै पार्टीको सबै त्यहाँको मानिसहरूलाई चाहिँ मैले फ्रीमा त्यहाँबाट ल्याउने लाने सबै मैले चाहिँ 14 महिना मैले चाहिँ एम्बुलेन्सको कुनै 1 पैसा नलिकन मैले 7,000 किलोमिटर मैले आफैले गाडी चलाएँ ड्राइभर कोभिड लाग्छ भने भागिहाल्यो मैले त्यस्ता बिरामी कति छुयो त्यो म हस्पिटल धुलीखेल गएन कि कुन हस्पिटल गएन मैले सारा रामेछापको चाहिँ जनताहरूलाई मैले चाहिँ उपचार गरेर मैले चाहिँ यहाँबाट चाहिँ फेरि सक्लोहरूलाई पनि फिर्ता गराइदिएर मैले त्यो गरेँ दोस्रो कोभिडको बेलामा जिल्लामा लाज हुने कुरा छ सरकारसँग म यिनीहरू सरकारमा छु मन्त्री छु तर रामेछाप जिल्लामा कुनै पनि कोभिडको बेलामा आइसियु बेड रहेनछ भेन्टिलेटर रहेनछ अनि मलाई खबर आयो भेन्टिलेटरको र चाहिँ आइसियु बेड चाहियो भन्यो म त सजिलो होला त्यो भेन्टिलेटर चलाउने भन्ने कुरामा ए चाहिँ हाम्रो चाहिँ बलबारजी र गीता बहिनी जस्तै गीत गाउँ जस्तो सजिलो होला त्यो भेन्टिलेटर भन्ने कुरामा चाहिँ भने मैले कुरा गरेर 48 लाखमा जर्मनी कम्पनीको त्यो भेन्टिलेटर आइसियु बेड मैले खरिद गर्न लागेँ पछि त्यो भेन्टिलेटर चलाउने डक्टर त नेपालमै 100 जना नै रहन्छ राम्रोसँग चलाउने मैले 1 महिनाको 5 लाख रुपियाँ दिन्छु तपाईँहरू खोजिदिनुहोस् न भनेर मैले चाहिँ त्यहाँ डक्टर खोजेर कुनै पनि मैले डक्टर पाएन
त्यस पछि फेरि मैले चाहिँ अनि मैले डक्टरहरूसँग सल्लाह गरेँ, तपाईँ यो भेन्टिलेटर भनेको चाहिँ यो चाहिँ अन्तिम आवरमा राख्ने हो बिरामीलाई, यो आइसियु बेडले नै काम चल्छ भनेपछि मैले फेरि दुईवटा आइसियु बेडहरू 28 लाख रुपियाँ चाहिँ हालेर मैले जर्मनीको चाहिँ किनेर मैले चाहिँ रामेछाप तामाकोशी हस्पिटलमा मैले लगिदिएँ। त्यसै मैले फेरि त्यही लडमा चाहिँ 71,000 पिस मास्क किनेर मैले सबै जिल्लाहरूमा बाँडिदिएँ। र मैले जिल्लामा अस्ति पनि आज अस्ति 8 गते 9 गते दिन एउटा चाहिँ दोरम्बा गाउँपालिका वार्ड नम्बर 3 टोकारपुरमा ठुलो चाहिँ पहिरोले चाहिँ अब जहाँ पनि गरिबै मर्छ त्यो हिसाबले गरिबहरू ठाउँमा चाहिँ त्यहाँ माथि पाखामा चाहिँ घर रहेछ विचार 2 घर 3 घर त्यहाँ पहिरो आएर चाहिँ त्यहाँ 10 मान्छेहरू चाहिँ पहिरोले लग्यो मृत्यु भयो र 7 लास भेट्यो 3 अझै भेटेको छैन। त्यहाँ पनि मैले गएर आफ्नै व्यक्तिगतसँग मैले हेलिकप्टर लगेर चाहिँ त्यहाँ गएँ म र मैले मृत्युहरूपछि चाहिँ 10,000 दरले मैले चाहिँ पैसा दिएँ। त्यसपछि त्यो मेरै उतापट्टि फर्पु न गोकुल गाउँपालिका वार्ड नम्बर 6 फर्पुमा पनि अस्ति 3 तामाङको बच्चाहरू चाहिँ आगो ताबेर बसेको, एउटा यस्तो कोठामा बाबुआमा यतापट्टि बसेको र बच्चा 3 यतापट्टि बसेछ आगो ताबेर, त्यो बच्चा 3 माथिपट्टि भट्ट एउटा पहिरो आएर त्यो बच्चा 3 चाहिँ त्यो बच्चाहरू मृत्यु भयो। त्यहाँ पनि मैले गएर चाहिँ 10,000 रुपियाँ मैले व्यक्तिगतसँग मैले गरेको छु। मैले रामेछाप जिल्लाले गर्ने कामहरू मैले एकदमै लागेर मैले जिल्लामा काम गरेको छु। एकदम धन्यवाद छ तपाईँलाई यो सेवाको लागि। मलाई पनि तपाईँसँग यो डम्फु सेलोको लागि आमन्त्रण गर्ने क्रममा हुन त आज सुक्रामासँग पनि चिन्जान हुने भेट्ने एउटा अवसर पनि मिल्यो, तपाईँलाई पनि धन्यवाद छ। हुन त धेरै मन्त्रीहरूले डाइरेक्ट आफैले फोन उठाउँछन् पछिल्लो चरणमा, मैले कतैबाट उ गरे होइन, डम्फु सेलोमा कान्छुराम लामाजुलाई बोलाउनुपर्छ भन्ने थियो, तपाईँलाई डाइरेक्ट फोन गरेर तपाईँले रेस्पोन्स पनि गर्नुभयो र यो यसको परिणाम आज यो देखिरहेको छ भने चाहिँ जनतासँग तपाईँको हिमछिम सामिप्यता रहेछ भन्ने कुरा त तपाईँको अभ्यक्तले पनि थाहा पाइहालेँ र डम्फु सेलोमा सहज किसिमले आइदिनु भएर पनि त्यो अनुभव हामीले पनि महसुस गऱ्यौँ। यो सन्दर्भमा यो डम्फु संस्कृतिको बहस गरिरहँदा यो अहिले जुन साथीहरूले जे प्रस्तुति दिनुभयो, अब डम्फु संस्कृति तपाईँको प्रवर्धनको लागि राज्यले अथवा तपाईँहरू जस्ता मान्यज्यूहरूले के गर्नुपर्ला र हामीलाई अलिकति इन्करेज हुन्छ भन्ने लाग्छ यहाँलाई? सर्वप्रथम पहिला हामी तामाङ जातिहरू एकता हुनु पऱ्यो, सबभन्दा कलाकार एकता हुनु पऱ्यो, हामी राजनीति गर्ने मान्छे एकता हुनु पऱ्यो र त्यस पछाडि यो कलाहरूको सबै लागेर कलाकारहरू एकता हुनु पऱ्यो। मलाई अस्ति एउटा डम्फु जुहारी भन्ने माथिल्लोपट्टि पनि एउटा कार्यक्रममा मलाई विचार सबैजना लागेर बाटो दिने डम्फु बजाएर मलाई लगेर त्यहाँ स्वागत गर्यो। आज पनि तामाङ गुम्बामा सारा चिज अब चाहिँ त्यहाँ तामाङहरू सबै भेला भएर डम्फु बजाएर मलाई स्वागत गर्यो। आज पनि तपाईँहरूले मलाई यत्रो चाहिँ स्वागत गर्ने तपाईँहरूले गर्नुभयो, म तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन्छु। तर के छ भने हामी यो बागमती प्रदेशमा 13 जिल्ला छ, यो 13 जिल्लामा नेपाली काङ्ग्रेसको हामी 6 चाहिँ सभापतिहरू छौँ। 6 जिल्लामा हामी रामेछाप, दोलाखा, सिन्धुपाल्चोक, काभ्रे, रसुवा र मकनपुर हामीहरू चाहिँ 6 चाहिँ तामाङहरू हामी सभापतिहरू छौँ नेपाली काङ्ग्रेसमा। त्यो हिसाबले सबैतिर एकता भयो भने यो डम्फु सेलोको कामहरू पनि हुन्छ। र मैले भन्नु खोजेको कुरा के छ भने अहिले हाम्रो मुख्यमन्त्री बहादुर सिंह तामाङ हुनुहुन्छ नुवाकोटको, र हामीहरूले के छ भने तपाईँहरू सर्वप्रथम त के तपाईँहरू पहिला एकता हुनु पऱ्यो र बागमती प्रदेशमा 56% जनजातिहरू छ, करिब 32% तामाङहरू छ। तर अहिले तामाङहरू हामी किन चाहिँ जनजातिमा दोस्रो भयो तपाईँहरूले थाहा छ कुरा? थाहा छैन जस्तो लाग्छ मलाई तपाईँहरूले। आज मगरको मगर किन पहिलो भयो म तपाईँहरूलाई यो कुरा एकदम ध्यान दिएर सुन्नु होला। तपाईँले के लेख्नुहुन्छ नाम भन्नुहोस् त? म जगत दोङ लेख्छु। तपाईँ दोङ भनेको त्यो चाहिँ बाहुनलाई छेत्रीलाई त्यहाँ माथि हाकिमलाई के थाहा छ? के दोङ, कहाँको दोङ, कहाँको स्वङ केही थाहा हुँदैन। तपाईँले सर्वप्रथम पहिला नम्बरमा तपाईँको दोङको पछाडि गएर वडाबाट सिफारिस लगेर जाने, ब्राकेटमा पछाडि तामाङ लेख्ने, यही जवाब आउँछ भनेर मैले दोङ मात्रै भने हजुरलाई। मैले यहाँ धेरै मैले यो अघि पनि कुरा गरेर आएको छु, हामी तामाङहरू
यसो गरे भने जनजाति में आदिवासी जनजाति अध्यक्ष यहाँ गेलजी दाई यहीं हुनुहुन्छ मेरे एवटे जिला को भी हो एवटे वड़ा को हम एवटे पार्टीमें छू तो हिसाब से हमीर तामंग पैला आपको थर पछाड़ी तामंग लेखना एकदम तब विशेष तब कलाकार डम्फू सेलोबड़ा तब इसको एउटा नारा लाने एउटा हाम्रो बहिनी राई होइन म युट्युब में हेरिरहनुहुन्छ देवराज कति राम्रो बजाउनुहुन्छ तर वास्तव में तामाङले नि त्यति बजाउन जाने हुँदैन जस्तो लाग्छ दिपेशजीलाई भन्नु भयो दिपेश राई हो बहिनी होइन भाइ नै हो भाइ हो कि बहिनी हो भाइ हो भाइ हो म त बहिनी जस्तो देखिरहेको छु होइन अब जस्तै यस्तो काम हो हामीहरूले तामाङहरूले सबभन्दा पहिला त पहिला यो हामी यो तामाङ लेख्नुलाई एकदम एक नम्बर त्यसमा तपाईँहरूको यो जुन यो चाहिँ युट्युब टेलिभिजन सबैबाट त्यसमा ध्यान दिने त्यस पछाडि कलाकारहरू जति जस्तै यहाँ डम्फूको छ उदा अर्को जोहरी छ अर्को छ सेलो छ सबै तामाङहरू एक ठाउँ जम्मा हुने तपाईँहरू त्यस पछाडि हामी मुख्यमन्त्री बागमती प्रसाद तामाङै हुनुहुन्छ म छु अरू हाम्रो साथीहरू हुनुहुन्छ सबै व्यवसायिक साथीहरू हुनुहुन्छ त्यस पछाडि हामीहरूले तपाईँहरूको यो संस्थालाई तामाङ एकै ठाउँ गरेर एकै ठाउँ भएपछि हामीले सहयोग गर्नु सजिलो भयो धन्यवाद सर मैले सन्दर्भ जोड्न खोजेको चाहिँ समग्र हाम्रो परम्परागत डम्फू संस्कृतिको सन्दर्भ जोड्न खोजेको यहाँलाई पक्कै पनि तपाईँहरूले सहयोग गर्नु भएन भने डम्फू सेलो निरन्तर अगाडि नबढ्न पनि सक्छ यद्यपि तपाईँहरूबाट हामी सहयोगको त अपेक्षा गर्छौँ एउटा एकजना अभिभावक एकजना मान्नेको हिसाबले यद्यपि मैले समग्रमा चाहिँ डम्फू संस्कृतिलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने मात्र सन्दर्भ जोड्न खोजेको बढाउनुहोस् मैले अघि नै भनिसकेको छु तपाईँहरूलाई मैले डम्फूसम्म बढाउनुहोस् हामीले सरकारबाट ल्याउने कुराहरू संस्था राम्रो गर्नु संस्था मिलाउनुहोस् संस्थाभित्र एउटा पार्टी कुरा गर्ने एउटाले एउटा पार्टी कुरा गर्ने तपाईँहरू आउँदैन केही पनि गर्न सक्दैन तपाईँहरू संस्थामा एकता भएर अगाडि बढ्नुहोस् मैले अघि नै भने हामी तपाईँ यो डम्फू समूहलाई म बागमती प्रदेशको मुख्यमन्त्रीसँग नै हाम्रो तामाङै छ हाम्रो तामाङको चाहिँ संस्कार तामाङको चाहिँ झल्काहरू के छ गर्नुपर्ने कुराहरू म उहाँलाई पनि सल्लाह गर्छु र मैले पनि मेरो चाहिँ मन्त्रालयबाट गर्नुपर्ने सरकारबाट गर्नुपर्ने कुराहरू र मेरो व्यक्तिगत कुराहरू मैले भनिसकेको छु त्यो भन्दै कुनै आवश्यकता परेर तपाईँहरूलाई मैले सहयोग गर्छु धन्यवाद यहाँको विचार र प्रतिबद्धताको लागि हामी कार्यक्रमको अन्तिम चरणमा छौँ तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको कार्यकारी सदस्य ज्ञानेन्द्र घलाङज्यू पनि यहाँ हुनुहुन्छ उहाँ पनि दोस्रो पटक डम्फू सेलोलाई माया गरेर यहाँ पाल्नुभएको छ र उहाँहरूले दिपेन र घिसिङजीलाई यो पाइलट अध्ययनको लागि सहयोग पनि गरिरहनु भएको छ दिपेन्द्रजी केही छ डम्फू सेलो मार्फत तपाईँ कहिले जाँदै हुनुहुन्छ अमेरिका अनि कहिले फर्किनुहुन्छ अघि मान्यज्यूले त धेरै सल्लाह दिनुभएको छ अनि फर्किसकेपछि तामाङ समाजलाई चाहिँ के गर्नुहुन्छ तपाईँले पाइलट बनिसकेपछि म चाहिँ यही सेप्टेम्बर 18 जाँदैछु अनि खासमा जानुपर्ने चाहिँ अगस्त 27 जानुपर्ने थियो तर सर्टेन डकुमेन्ट्सहरूले गर्दाखेरि अड्केर चाहिँ जस्तै अब नाता प्रमाणितको कुरा आउँछ अनि नाता प्रमाणित गर्नको लागि अब कोही पनि हुनुहुन्न त्यस्तो खालको समस्याहरू आएको कारणले चाहिँ थोरै ढिलो भयो र यही सेप्टेम्बर 18 जाँदैछु उता टेक्ससमा प्लस अघि ज्ञानेन्द्र ज्योजीले भन्नुभयो जस्तै हाम्रो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले चाहिँ मेरो स्पोन्सरसिपको जिम्मा लिएको छ र पहिलादेखि लिएको थियो तर पनि अब क्याम्पेनलाई अगाडि बढाउँ क्याम्पेनले एउटा पोजिटिभ मेसेज दिइरहेको छ समाजमा भन्ने हिसाबमा हामीले कन्टिन्यू गऱ्यौँ र यो कुरा चाहिँ अब चाँडै नै एउटा पत्रकार सम्मेलन गरेर हुन्छ अथवा के गरेर हुन्छ म सार्वजनिक गर्नेछु अनि त्यही छ अब भोलि पर्सि अब नेपाल फर्किसकेपछि पनि अब उता बस्ने कुरा त हुँदैन आफ्नो गाउँ छोडेर आफ्नो देश छोडेर अर्काको देशमा बस्ने कुरा हुँदैन नेपालमै फर्किनेछु अब नेपाली आकाश जति अरू असुरक्षित भए पनि जति नै गाह्रो भयो भने अब नेपालमै फर्किनेछु प्लस हजुरहरूलाई नै सेवा गर्नेछु यो मेरो वचन भयो प्लस आफ्नो धर्म संस्कृति अब कन्जर्भ गर्नको लागि अब यस्तो खालको क्लब्सहरू अथवा डम्फूसेलोहरूको कार्यक्रमलाई पनि अब आफ्नो तरिकाले कसरी हुन्छ आफ्नो तरिकाले सहयोग गर्ने पनि बाचा गर्नेछु तपाईँले आफ्नो अध्ययनको लागि आर्थिक अभावका कारण हामीलाई धेरै थाहा छ धेरै समाचार पनि आएको एक रुपियाँ सङ्कलन गर्ने अभियान सञ्चालन गर्नुभएको अहिलेसम्म तपाईँलाई भनौँ न कहाँ कहाँबाट कति जम्मा कति सहयोग प्राप्त गर्नुभयो हजुर यसमा त अब मेजरली त कमिटमेन्ट नै थियो तर अलिकति जिन्दगीमा मैले अलिकति कमिटमेन्टलाई चाहिँ जोडेर अलिकति भुल गरेको छु अलिकति तामाङहरू अलि हेर्दाखेरि नै अलिकति सोझो हुन्छ म पनि अलिकति यो कुरामा सोझो निस्केँ मैले चाहिँ अब आफ्नै आफन्तबाट
वहाँ प्रतिबद्धता गर्नु भयो र मैले जोड्दै जोड्दै गएँ एकदम खुशी साथ मेरो मामाले गर्नुहुन्छ मेरो अङ्कलले गर्नुहुन्छ भन्दै जोड्दै गएँ र अन्तिममा उहाँले किसिमले धोका पनि दिनुभयो तर कुनै पनि चिन्ता छैन किन भन्दाखेरि मेरो मेन धर्म भनेको पढ्ने नै हो मैले पढ्नको लागि नै अभियान गरिसकेपछि मेरो मेन काम भनेको पढ्ने नै हो र हाम्रो मन्त्रीज्यूले भन्नुभएको जस्तै आफ्नो पढाइ बेस्ट बनाउने हो मेरो काम भनेको फाइनेन्सियल कुराको टेन्सन लिएर बस्ने कुरा होइन मेरो काम भनेको पढ्ने हो मात्र एउटा असल पाइलट बन्ने हो त्यही लाग्छ र उठ्या छ अब केही रकम उठ्या छ प्लस अब त्यसलाई चाहिँ अलिकति मैले प्राइभेट राख्न खोजेँ किन भन्दाखेरि अलिकति कमिटमेन्ट घटाएर अलिकति लोनै एमाउन्ट आउँछ तर पनि मैले भनिहालेँ यो पाइलट बन्ने कुरामा प्लस एउटा असल हाम्रो विजय लामा सर हुनुहुन्छ उहाँको पनि बिरादरी अलिकति थाम्नु पऱ्यो नि त मैले त्यही हिसाबले एउटा असल पाइलट बन्ने कुरामा एकदमै ढुक्क छु त्यही कुरामा अब आशावादी रहन आग्रह गर्दछु धन्यवाद छ तपाईँलाई यो पनि जानकारी गराउँ उहाँको आर्थिक अभावका कारण उहाँले जुन एक रुपियाँ सङ्कलन गर्ने जुन अभियान थाल्नुभयो त्यो सफल हुनुभएको छ भनेपछि पैसाभन्दा पनि इच्छा शक्ति महत्त्वपूर्ण कुरा रहेछ भन्ने कुरो चाहिँ दिपेन्द्रजीबाट हामीले सिक्न सक्छौँ भन्ने हिसाबले पनि आज हामीले यहाँलाई आमन्त्रण गरेको यहाँको सफल यात्रा र सफल अध्ययनको लागि हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद अन्तिममा ज्ञानेन्द्र सिंहसँग एउटै प्रश्न गरौँ नि त तपाईँहरूले दिपेन्द्रजीलाई स्पोन्सर पनि गर्नुभएको रहेछ होइन दिपेन्द्र जस्ता थुप्रै तामाङहरू आर्थिक अभावमा रुमलिरहेको छ नेपालमा दिपेन्द्रजीलाई मात्रै सहयोग गर्ने कि अरू पनि योजना छ तपाईँहरूको सहयोग गर्ने होइन हाम्रो तामाङ समाज उत्तर अमेरिकाले दिपेन्द्र घिसिङ मात्रै होइन दिपेन्द्र घिसिङ र तामाङ मात्रै होइन कुनै पनि नेपाली विद्यार्थीले पढ्छु र अमेरिका गएर केही गर्छु भन्यो भने हाम्रो समाजले हाम्रो अमेरिकाभरि नै रहेको तामाङ समाजहरूले सहयोग गर्न एकदम तयारी सबैजना तयारी नै छ तयार गरिरहेको पनि छ गर्छ पनि अहिलेसम्म गरिरहेकै छौँ अब हाम्रो दिपेन्द्र घिसिङको लागि हामीले बस्ने त्यहाँ बस्ने खाने ठाउँको व्यवस्था र पढ्ने ठाउँमा जाने आउने व्यवस्था सबै हाम्रो तामाङ समाज नर्थ अमेरिकाले हेर्ने भन्ने हाम्रो कुरा भइसकेको छ अब उहाँ जानुहुन्छ उहाँको लागि बस्ने खाने र पढ्न जाने आउने त्यहाँ त ट्राभलको कुराहरू आउँछ सबै कुरा चाहिँ हामीले गर्ने भनेर चाहिँ त्यहाँ कुरा भइसकेको छ हामी त्यो गर्छौँ पनि हामी उहाँ लगायत अरू नेपालीहरूले पनि कसैले पनि सहयोग मागेमा हाम्रो तामाङ समाज उत्तर अमेरिकाको तर्फबाट अथवा अमेरिकाभरि रहेका तामाङहरूले तामाङ लगायत अरू नेपालीहरूलाई सम्पूर्ण नेपालीहरूलाई सहयोग गर्ने गरिरहेछौँ गर्छौँ पनि हस् धन्यवाद छ तपाईँलाई आदरणीय ज्ञानेन्द्र लहानज्यूलाई अब हामी कार्यक्रमको अन्तिम चरण छौँ बलबहादुरजी के भन्नुहुन्छ सर्वप्रथम नमस्ते मन्त्रीज्यू सबै पाहुनाहरूलाई मेरो लासो फ्याफुल्ला अब गीत गाउँदै जाँदा कहिलेकाहीँ अब आफूतिर मात्रै गर्दा खासै रमाइलो हुँदैन जस्तो लाग्यो त्यही भएर अन्त अन्त पनि यसो चाहिँ जोड्दाखेरि अलिकति माहौल अलिकति रमाइलो हुन्छ भन्ने हिसाबले मैले मन्त्रीज्यूको नाम जोडेँ हाम्रो पाइलटज्यूको नाम जोडेँ यसमा तपाईँहरूप्रति परेको असरलाई म क्षमा चाहन्छु है एउटा रमाइलोको लागि मात्रै गएको हो अन्यथा नसोच्नु होला र यो डम्पु सेलोको यो कार्यक्रमसम्म आइदिनु भयो अनि हाम्रै पालामा आइदिनु भयो त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद यहाँहरू सबैजनालाई मन्त्रीज्यू लगायत पाइलट भाइ लगायत सबै अतिथिज्यूहरूलाई एकदमै धन्यवाद भन्न चाहन्छु हस् धन्यवाद छ तपाईँलाई पनि गीताजी तपाईँ दोस्रो पटक डम्पु सेलोमा आउनुभएको यहाँको अनुभव चाहिँ कस्तो रह्यो छोटोमा अनि हामी कार्यक्रम टुङ्ग्याउँछौँ लास्ट नमस्कार विशेष गरी यो डम्पु सेलो दोहोरी यो जुन ल्याउनु भएको छ तपाईँहरूले एकदमै धेरै तामाङहरूलाई एकता बनाउने योग्य चाहिँ छ जहाँसम्म लाग्छ मलाई र मैले डम्फु सेलो रोधीघर सञ्चालन हुँदै गर्दा भागवानमा मिलन लामा दाईसँग गाएको गीत असाध्यै मन पराइदिनु भएको थियो विशेष गरी हाम्रो तामाङमा दोहोरी यो एकदम नयाँ हो यो जुहारी हो प्रत्यक्ष यो चाहिँ एकदमै प्रत्यक्ष जुहारी चाहिँ कमै मात्रामा गाइन्छ तामाङमा चाहिँ यो त हामी सबैलाई लागेको कुरा पनि होला र दोहोरी कलाकारहरू धेरै हुनुहुन्छ गाउन त सबै किसिमको तर दोहोरी भनिसकेपछि प्रत्यक्ष टुक्का राखेर गाउन सक्नुपर्छ कसरी बग्ने भन्ने विषय हुन्छ यसभित्रको पनि त्यस कारणले पछिल्लो समयको असाध्यै महत्त्वपूर्ण कार्यक्रम हो यो डम्फु सेलो भनिसकेपछि जो जोहरूले अझ सबै विधालाई समेट्नु भएको छ तामाङ मात्रै नभएर दोहोरी गाउने कलाकार जति
गैर तामाङदेखि लिएर जनजातिभित्र रहेर कलाकारहरूले जतिले दोहोरी गाउनुहुन्छ प्रत्यक्ष लाइभ दोहोरी भन्ने बित्तिकै फरक हुन्छ तर यसलाई अहिले धेरै सिक्ने गाउने प्रक्रियाहरू पनि अगाडि बढिरहेको छ र गीत मार्फत चाहिँ म के भन्न चाहन्छु भने हामीले उहाँहरूलाई पनि मनोरञ्जन होस् न त भनेर अलिकति जोडिन मात्रै खोजेको हो र गीत कतिपय कुराहरू आदि जिन्दगीको यथार्थ कुरा पनि हुन्छ र कतिपय कुराहरू काल्पनिक कुरा पनि हुन्छ हामीले सङ्गीतमा साहित्यमा डुबेर रचेर हेरेर बोल्न सक्नुपर्छ जस्तै मलाई हेरेर उहाँले गाउनुभयो उहाँलाई हेरेर मैले गाएँ जस्तै हामीले उहाँ जो जोलाई हेरेर गायौँ अनि त्यसै गरी यतातिर हाम्रो आदरणीय हुनुहुन्छ उहाँलाई हेरेर गायौँ गीतको कुरा चाहिँ धेरै जस्तो आफ्नै जीवनमा मेल खाने हुन्छ भने धेरै जस्तो चाहिँ कथानक पनि हुन्छ एकदमै क्षमा चाहन्छु यहाँहरूप्रति हामीले यो रमाइलोको लागि र के चाहिँ भन्न चाहन्छु भने जसरी भागवानलाई माया गरिदिनु भएको थियो यो मेरो भाग टू हुनेछ सेलो रोदी घरको चाहिँ यो दोहोरी चाहिँ र विशेष गरी तामाङ कलाकारमा प्रत्यक्ष दोहोरी गाउने कमै हुनुहुन्छ म चाहिँ सेलो मात्रै नभएर उहाँ पनि म पनि एकदमै पश्चिमेपट्टि पनि धेरै छु धेरै गाउँछु मैले चाहिँ मिलन दाई राजु दाई लगायत चिज गुरुङ जस्ता खेती प्राप्त कलाकारहरू सँगसँगै सहकार्य गरेको छु मैले पनि धेरै दोहोरी गाएको छु र मलाई चाहिँ धेरैजनाले लाइभ दोहोरी गाउने गायिका नै भनेर चिन्नुहुन्छ र भाषा नआउँदा अलिक समस्या हुने रहेछ त्यो पनि सिकौँला धेरै धेरै धन्यवाद छ र यो प्रोग्रामको लागि चाहिँ विशेष जोजोलाई धन्यवाद थ्याङ्क यू धन्यवाद छ कति सिरियस हुनुभएको कि एकदम मेरो प्रश्न गर्दाखेरि तपाईँहरू जसरी ठट्याउली गर्नुभयो अघि मन्त्रीजीलाई मैले पनि ठट्याउली पारामा मैले प्रश्न गरेँ मात्र हो त्यसले सिरियस हुनु पर्दैन धन्यवाद छ तपाईँहरू दुवैजनालाई कार्यक्रम टम्पुसिलोको तर्फबाट हामी कार्यक्रमको अन्तिम चरणमा छौँ अन्तिम चरणमा मन्त्रीज्यू लगायत अतिथि कलाकारहरूलाई यो सपिङ भाउचर चाहिँ प्रदान गरिदिनु भनेर हामीलाई छिमेकी मार्ट बौद्ध छ राम हिटले हामीलाई अनुरोध गर्नुभएको छ यो सपिङ भाउचर प्रदान गरिदिनुको निम्ति म हाम्रो कार्यक्रम हेड प्रोग्राम हेड प्रोडक्सन हेड सगुनी तामाङलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु तपाईँले छिमेकी मार्टमा गएर 15% छुट पाउनुहुनेछ त्यहाँ सपिङ गर्दा किनमेल गर्दाखेरि त्यसरी तपाईँहरूलाई बधाई पनि दिन चाहन्छौँ छिमेकी मार्ट बौद्ध छको तर्फबाट र म सगुनीजीलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु बलबहादुरजीलाई हस्तान्तरण गर्नुहोला र गीताजीलाई माननीय मन्त्रीजीलाई पनि यो सपिङ भाउचर चाहिँ प्रदान गरिदिनु हुने ती म अनुरोध गर्न चाहन्छु राम हिटी धन्यवाद छ यो सपिङ भाउचर ग्रहण गरिदिनु भएकोमा माननीय मन्त्रीज्यूलाई आजको कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री माननीय कान्छराम तामाङज्यूले जुन महत्त्वपूर्ण विचार र समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद छ मैले अघि नै पनि प्रतिबद्धता जाहेर गरेँ नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष ग्यालजी लामाज्यूलाई हामी अर्को अङ्कमा हामी आमन्त्रण गर्छौँ र तपाईँको अनुभव पनि सुन्छौँ र सुखराम तामाङ आस्याङ अनि ज्ञानेन्द्र घर नास्याङ अनि इन्द्रमाया तामाङ नाना दिपेन्द्र घिसिङ आले मैले आले नाना आस्याङ भनेर साइनो पनि लाएँ हामी तामाङमा हामी त्यो साइनो लाउँछौँ र मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ र अतिथि कलाकारहरूलाई पनि धेरै धेरै धन्यवाद छ र वाद्यवादक साथीहरू र उपस्थित सम्पूर्ण दर्शक श्रोता सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ लसो फ्याफुल्ला